आज म DMX कन्ट्रोलर मिनिफल 1024 मा पिक्चर कसरी बनाउने भन्ने बारेमा बताउन गइरहेको छु। फर्स्टमा सेटअप बटन थिच्ने, सेटअप बटन थिचिसकेपछि पर्सनालिटी म्यानेजमा जाने, पर्सनालिटी म्यानेज, त्यसपछि आउँछ पर्सनालिटी म्यानेज, डिलिट पर्सनालिटी। अब यसमा एडिट पर्सनालिटी भनेर आउँछ, एडिट पर्सनालिटीमा जाने, त्यसपछि क्रिएट पर्सनालिटीमा जाने, क्रिएट पर्सनालिटी भयो, त्यसपछि नेम आउँछ। नेम आज म बनाउन गइरहेको छु MS स्पोर्ट 575 मुभिङ हेड स्पोर्ट 575 को म पिक्चर बनाउन गइरहेको छु। DMX च्यानल यहाँ दिएछ, एट्रिब्युट फंक्सन यहाँ दिएछ। 1 मा डिमर, 2 मा आइरिस, 3 मा सटर, 4 मा टिल्ट, 5 मा प्यान, 6 मा कलर, 7 मा जुम, 8 मा फोकस, 9 मा गोबो, 10 मा गोबो रोटेसन, 11 मा स्पिड र 12 मा रिसेट छ। अब यसको नेम लेखौँ, नेम यो भ्यालु विलले चेन्ज हुन्छ। MS स्पोर्ट लेख्दिएँ मैले, MS IGKLM M डाउन एरो थिचेपछि क्रसर चेन्ज हुन्छ, मुभ क्रसर मुभ हुन्छ। MS ABCDEFGH है, H म यसलाई ड्यास MS ड्यास क्रसर एरो 575 लेख्दिएँ मैले, 5 क्रसर एरो 7 3 4 5 7 575 लेख्दिएँ, 575। ओके, अब इन्टर टु नेक्स्ट भने चाहिँ इन्टर टु नेक्स्ट, इन्टर नेक्स्ट भयो, इन्टर टु कन्टिन्यू। अब इम्पिटी छ है, 1 मात्र च्यानल छ। अब हाम्रो कतिवटा च्यानल छ, 1 to 12 छ है, 12 वटा च्यानल छ। एक्जिटमा गए हाम्रो च्यानल 12 वटा, हामीले 80 च्यानल चाहिँ बनाउन मिल्छ है, यसको 80 च्यानलको पिक्चर बनाउन मिल्छ मिनिपलबाट। यसमा 12 वटा 9 10 11 12 वटा भयो है। इन्टर टु कन्टिन्यू। अब सबै के छ, सबै इम्पिटी छ, केही पनि फङ्सन छैन, 12 वटा छ तर फङ्सन केही पनि छैन है। अब यसमा हामीले 1 मा के छ, 1 मा डिमर, 1 मा इम्पिटी, 1 मा के छ डिमर है, डिमर बटन थिच्ने, एट्रिब्युट डिमर। 2 मा के छ आइरिस, 2 मा जाउँ, 2 सिलेक्ट भयो आइरिस है। 3 मा सटर, 3 मा के छ 3 सिलेक्ट, 3 मा सटर, सटर आइरिस, फेरि चाहिँ के हुन्छ फाइन च्यानल आयो, फेरि चाहिँ सटर आयो है। अब 4 मा के छ, 4 मा टिल्ट, 4 मा टिल्ट छ, टिल्ट थिच्यो, टिल्ट आयो। 5 मा के छ प्यान, प्यान है, 5 मा प्यान है, प्यान। अब डाउन एरो गर्ने, 6 मा के छ, 6 मा कलर, 7 मा जुम, 7 सेलेक्ट जुम, 8 मा फोकस, 8 सेलेक्ट, 8 मा फोकस, फोकसलाई के गर्नु पर्यो, जुम, जुम पछि फाइन च्यानल आउँछ, फाइन च्यानल पछि फोकस, फोकस च्यानल आयो है। अब 9 मा के छ, 9 मा गोबो, गोबो। 10 मा के छ, 10 मा गोबो रोटेसन, 10 सेलेक्ट, 10 सेलेक्ट, 10 मा के छ गोबो रोटेसन, गोबो गोबो रोटेसन है, 10 मा गोबो रोटेसन। अब 11 मा जाउँ, डाउन एरो थिचेपछि हाम्रो अर्को पेज जान्छ, 11 सेलेक्ट गरौँ। 11 मा स्पिड, स्पिड भनेको छ 11 मा स्पिड है। 12 मा के छ रिसेट, 12 मा के आयो स्पिड आयो है। फाइन च्यानल फङ्सन, फङ्सन भनेको रिसेट, अथवा हामीले यसलाई रिसेटै ल्याउनु पर्यो भने यसमा फेरि थिच्ने, त्यसपछि चेन्ज एट्रिब्युट टाइप। यसमा हाम्रो 40 वटा एट्रिब्युट टाइप छ, जे चाहियो हामीलाई त्यो सबै फङ्सनहरू छ, जस्तो डिमर, प्यान, टिल, फ्रस्ट हैन, कलर, गोबो, विल, क्यान, येलो, प्रिजम, CTO, टिल्ट, रोड, रन, एभ्रिथिङ छ है। 36 मा रिसेट छ, 36 रिसेट। अब एक्जिट, इन्टर, इन्टर, इन्टर है। अब हामीले अब प्याजमा जाउँ, प्याज पिक्चर,
MH 575 अहिले हामीले बनाएको है अब यसो मैले एउटा 16 मै प्याच गर्दै है त गर्दै अब हेरौँ 16 डिमरमा डिमर विलियम राखेको थियो एमा आयो आइरिस ए बी सटरमा आयो टिल्ट विले प्यान विल बी कलर विले जुम विले फोकस विल बी गोबो विले गोबो रोटेसन विल बी स्पिड विले रिसेट गर्नु पर्यो नि विल बी हाम्रो सबै के भयो सबै जुन एट्रिब्युटहरु सबै हाम्रो आइसक्यो